नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्ज को उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। शुरू गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज रङशालामा सिन्थेटिक ट्र्याक बन्दै गुणस्तर निगरानी बिना करोड़ौंको काम, निर्माण रोक्ने चेतावनी। खर्च नभएको अनुदान फिर्ता गर्न प्रदेश लेखा इकाई नेपालगञ्जको ताकेता, स्रोत नखुलेको 20 लाख सहित एकजना बाँकेमा पक्राउ। नेपाली सेनाद्वारा खजुरामा वृहत शिविर, करिब 600 बढीको परीक्षण, बाँकेका बैंकर्सद्वारा सुरक्षाको माग, नेपालगञ्जमा मासुको मूल्यमा वृद्धि। र बाँकेमा क्रान्तिकारी कम्युनिष्ट पार्टीको गतिविधि शुरू, साइक्लिङ क्लबको 5औं संस्करण अन्तर्गत नेपालगञ्ज कोराको आयोजना गरिँदै। पश्चिम डायरीको शुरूमा नेपालगञ्ज रङशालामा सिन्थेटिक ट्र्याकको विषय रहेको छ। नेपालगञ्ज रङशालामा निर्माण भइरहेको एथलेटिक्स सिन्थेटिक ट्र्याकको काममा गम्भीर लापरवाही देखिएको छ। प्रतीक्षा निर्माण कम्पनीले 11 करोड़ 64 लाख 64 हजार लागतमा ट्र्याक निर्माणको जिम्मा लिएर भइरहेको काममा गम्भीर लापरवाही देखिएको हो। 13 करोड़को टेन्डर आह्वान भए पनि 10 चैत्र अघि नै निर्माण सक्ने गरी 11 करोड़ 64 लाख 64 हजार लागतमा कम्पनी र राष्ट्रिय खेलकुद परिषद बीच सम्झौताको काम अगाडि बढेको हो। तर निर्माण कार्यमा गुणस्तर नियन्त्रण भइरहेको छैन। गुणस्तर नियन्त्रण बिना नै काम भइरहेको भन्दै राष्ट्रिय खेलकुद परिषदको ध्यानकर्षण गराइसकेका जिल्ला स्थित खेल पदाधिकारीहरूले यस्तै रहे निर्माण कार्य रोक्ने चेतावनी समेत दिएका छन्। करोड़ौंको काम भइरहेको छ। क्वालिटी कन्ट्रोलका लागि एकजना पनि मानिस राखेपाले खटाएको छैन। जिल्ला खेलकुद विकास समिति बाँकेका अध्यक्ष सन्दीप जङ शाहले भन्नुभएको छ। हाम्रा खेल पूर्वाधारमा भइरहेको यो लापरवाही नजर अन्दाज गर्न सकिन्न। 8औं राष्ट्रिय खेलकुदका क्रममा निर्माण थालेको रङशाला निर्माणमा अधुरो रहेको एथलेटिक्स सिन्थेटिक ट्र्याकका लागि तत्कालीन खेलकुद मन्त्री महेश्वर गहतराजको पहलमा बजेट विनियोजन गरिएको थियो। गत वैशाख 20 गते राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले शिलान्यास गरेको सिन्थेटिक ट्र्याकको निर्माण कार्य सुस्त गतिमा भइरहेको छ। तत्कालीन खेलकुद मन्त्री गहतराजको पहलमा चालू आर्थिक वर्ष भित्रै सिन्थेटिक ट्र्याक निर्माणको ठेक्का खोल्ने मिल्ने गरी अर्थ मन्त्रालयले 13 करोड़ 85 लाख बजेटको स्रोत सुनिश्चित गरेको थियो। राखेपाका सदस्य दिपेन्द्र विष्टले राखेपाका प्राविधिक चिरञ्जीवी लम्साललाई गुणस्तर नियन्त्रण र निगरानीका लागि खटाइएको जानकारी दिँदै लापरवाही भएको भए तत्काल सदस्य सचिवसँग समन्वय गरी आफू नेपालगञ्ज आउने बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। चालू आर्थिक वर्षमा खर्च हुन नसकेको रकम फिर्ता गर्न प्रदेश लेखा इकाई नेपालगञ्जले ताकेता गरेको छ। बाँकेका सबै पालिकाले संघ र प्रदेश सरकारबाट प्राप्त अनुदान रकम सबै खर्च गर्न नसकेकाले रकम फिर्ताका लागि ताकेता गरिएको हो। असार 30 गते भित्र फिर्ता गर्नुपर्ने कानूनी प्रावधान स्मरण गराउँदै पत्र पठाउन लागेको लेखा इकाईका कोष नियन्त्रक एवं सूचना अधिकारी शरद कुमार बरालले जानकारी दिनुभयो। समानीकरण बाहेक समपूरक सशर्त विशेष अनुदानको रकम जुन प्रयोजनका लागि प्राप्त हुन्छ त्यो आर्थिक वर्षमा खर्च नभएको अवस्थामा फिर्ता हुने प्रावधान रहेको छ। बाँकीमा त्यस्तो अनुदान पालिकाहरूले कति खर्च गर्न सकेनन् भन्ने चालू आर्थिक वर्षभित्र थाहा हुने कोषका अधिकारीहरू बताउँछन्। त्यस्तै प्रदेशले स्थानीय तहलाई प्रदेश कानून बमोजिम विशेष अनुदान प्रदान गर्दै आएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। बाँकीमा क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालले आफ्नो सांगठनिक गतिविधि शुरू गरेको छ। नेपाल कम्युनिष्ट पार्टी, क्रान्तिकारी माओवादी र नेपाल कम्युनिष्ट पार्टी बहुमत बीच एकता भएर अस्तित्व भएको क्रान्तिकारीले बाँकेका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई आफ्ना राजनीतिक कार्यक्रमबारे ध्यानकर्षण गराएको छ। हिजो पार्टीका जिल्ला इन्चार्ज दीपक शाही सहित मुख्य नेता, सचिवालय सदस्य र जबज प्रमुखहरूको टोलीले प्रमुख जिल्ला अधिकारी विपिन आचार्यलाई 12 बुँदे ज्ञापन पत्र मार्फत आफ्नो प्राथमिकता राजनीतिक कार्यक्रमको बारेमा ध्यानकर्षण गराइएको हो। पार्टीका जिल्ला इन्चार्ज शाहीका अनुसार क्रान्तिकारीले आउँदो 2083 सालभित्र कर्णाली प्रदेशलाई शिक्षा र स्वास्थ्यमा निजीकरण मुक्त प्रदेश घोषणा गर्ने प्रदेश सरकारसँग माग पनि गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ। विभिन्न राजनैतिक एवं गैर राजनैतिक क्षेत्रबाट आर्थिक संकटको हवाला धम्की दिन थालेपछि बैंकका बैंकर्सहरूले सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारी र नियामक निकाय नेपाल राष्ट्र बैंकसँग सहयोग मागेका छन्। लघु वित्तका कर्मचारीहरूले सीडीओ समक्ष ज्ञापन पत्र बुझाउँदै सुरक्षाको प्रत्याभूति गराउन माग गरेका हुन्। बिहिबार वित्तीय संस्था कर्मचारी संघले प्रमुख जिल्ला अधिकारी र नेपाल राष्ट्र बैंक
नेपालगञ्ज कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हाल उत्पन्न असुरक्षाको अवस्थाका बारेमा जानकारी गराएका थिए। आजको मिशन टुडेमा खबर लेखिएको छ। नेपालगञ्जको वीरेन्द्र चौकमा 2 पटक वीरेन्द्रको शालिग राखियो, तर शालिगको राखेको केही समयमै प्रहरी प्रशासनले वीरेन्द्रको शालिग चौकबाट निकालेर नियन्त्रणमा राख्यो। तत्कालीन आन्दोलनका क्रममा वीरेन्द्रको शालिग आक्रोशको तारा बनेको थियो। 2 पटक शालिगमाथि आक्रमण भएपछि शालिग चौकबाट हटेको थियो। त्रिभुवन चौक र वीरेन्द्र चौकबाट राजाको शालिग हटाइए पनि त्रिभुवन चौक पछि राखिएको शालिग अहिले पनि रहेको छ, तर वीरेन्द्र चौकमा 2 पटक राखिएको शालिग प्रहरी प्रशासनले हटाएको छ। यस्तै नेपालगञ्जको धम्बोजी चौकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापनाको गर्ने उद्देश्यले समिति निर्माण गरिएको छ। अभियानकै रूपमा शालिग पुनर्स्थापना कार्य अगाडि बढाउन लागि जानकारी दिन हिजो बिहिबार चौकमै पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। नेपालगञ्जमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न मातृभूमि नवनिर्माण अभियानको निर्माण गरिएको छ। अभियानका संयोजक तेज विक्रम शाहले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न नेपालगञ्जको वीरेन्द्र चौक धम्बोजी चौकमा पत्रकार सम्मेलन गरेर जानकारी दिनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ, पश्चिम डायरीमा बर्खायाममा लाग्ने रोगका बिरामीहरू अस्पतालमा बढ्दै। यो मौसममा चाहिँ बर्खायाममा गर्मीयाममा चाहिँ ज्वरोका बिरामी, झाडा पखालाका बिरामी, सर्पदंशहरू भेरी अस्पतालमा विशेष रूपले आइरहेका छन्। लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। अहिले वर्षायामको मौसम छ। अहिलेको तापक्रम घट्ने बढ्ने गरेको छ। मौसममा हुने परिवर्तनका कारण अस्पतालमा झाडापखाला, ज्वरो, छाला र सर्पदंशका बिरामीहरू बढेका छन्। भेरी अस्पतालमा यस्ता रोगका बिरामीहरूको संख्या पनि बढेको हो। बर्खायाममा हुने रोगको जोखिम तथा अपनाउनु पर्ने सावधानी बारे कुराकानी गर्दै भेरी अस्पतालका फिजिसियन डाक्टर संकेत रिसाल। अब तराई बेल्टको कुरा गर्ने हो भने अहिले विशेष रूपले भेरी अस्पतालमा चाहिँ सर्पदंशका रोगीहरू प्लस झाडापखालाका डिहाइड्रेटका रोगीहरू र टेम्परेचर मेन्टेन नभएकोले टेम्परेचर तापक्रमहरू बदलिने क्रम जारी भएको हुनाले चाहिँ ज्वरोका बिरामीहरू विशेष रूपले धेरै आइरहेका छन्। सर्पदंशका किन आउँछन् भन्दाखेरि पनि अब लामो समयदेखि गर्मी याम थियो, तपाईँलाई पनि थाहा छ हो बाँके बर्दियातिर थोरै मोरै पानी परिदिँदाखेरि के हो भने सर्पहरू बाहिर निस्किन्छन् र अब हाम्रो केही ठाउँमा मात्र सहर जस्तो देखिने हो। हामी बजारबाट 2-4-5 किलोमिटर यदि भित्र जाने हो भने सबैतिर गाउँ छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ अहिले विशेष रूपले चाहिँ यो मौसममा चाहिँ बर्खायाममा गर्मीयाममा चाहिँ ज्वरोका बिरामी, झाडापखालाका बिरामी, सर्पदंशहरू भेरी अस्पतालमा विशेष रूपले आइरहेका छन्। दैनिक कति जति ती रोगका बिरामीहरू चाहिँ आउँछन् होला डाक्टर साहब? अब यो सिजनल डिजिज हो होइन, मौसमी रोग भन्छौँ यसलाई हामी। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो सर्पको कुरा पनि अब जाडो महिनाहरूतिर चाहिँ लगभगै आउँदैन या अकल झुकल कहिले काहीँ भनौँ न। तर प्रत्येक दिन चाहिँ तपाईँको हाम्रो यो वरिपरिका गाउँ एरियाबाट बर्दियाबाट होइन 2-4वटा चाहिँ स्नेक बाइट भनेर साँपले टोकेको भनेर इमर्जेन्सी विभागमा आइरहेकै हुन्छ होइन। अब झाडापखालाको बिरामीहरू पनि तपाईँको चाहिँ अब हेर्ने हो भने लगभग इमर्जेन्सीमा मात्रै पनि तपाईँको चाहिँ 5-7 जना भन्दा बढी छ दिनभरिमा होइन। अब ओपिडी बेसमा पनि हामीलाई पखाला लागेको छ, बान्ता भयो, ज्वरो आएको छ भन्ने त अब लगभग भनौँ न अहिले त अब त्यसै पनि हाम्रो मेडिसिन ओपिडीमा म्याक्सिमम बिरामी हुन्छ कुनै पनि महिनामा। तर अहिले त्यही म्याक्सिममहरू मध्ये चाहिँ धेरै जसो बिरामी चाहिँ त्यस्ता प्रकारका छन्। जस्तै डाक्टर साहब अहिले चाहिँ बर्खाको समय छ होइन, पानी पनि पर्छ होइन, अब जस्तै अब हिलोमा पनि हिँड्नु पर्ने अवस्था हुन्छ, भिज्नु पर्ने हुन्छ, फोहोर पानीमा पनि टेक्नु पर्ने अवस्था चाहिँ हुन्छ होइन, जसले गर्दा यसो समयमा चाहिँ अब एलर्जिक लगायतका छाला सम्बन्धी रोगको पनि समस्याहरू चाहिँ आउँछ होला डाक्टर साहब? छाला सम्बन्धी समस्या नआएको भन्ने होइन। अब भेरी अस्पतालको हकमा त 12 महिना हरेक विषयका विज्ञहरू धेरै जसो भएको हुनाले हरेक सम्बन्धी आउँछन् होइन। तर अहिले यो 1-2 दिन 4 दिनदेखि जुन नेपालगञ्जमा थोरै वर्षा या धेरै वर्षाहरू भइरहेको छ त्यो बेलामा चाहिँ विशेष रूपले चाहिँ सर्पदंशका बिमारीहरू चाहिँ आउन थालेका हुन् मैले भनेको हो होइन। छालाको ओपिडीमा पनि तपाईँको यदि प्रत्येक दिन 30-35 बिरामीहरू पहिलेको त्यो रेसियोमा आउँथ्यो भने अहिले 50 जना जति पुगेका छन् होइन। मेडिसिन डिपार्टमेन्टमै तपाईँको प्रत्येक दिन 150 जना बिरामी आउँथे भने अहिले लगभग 150 भन्दा माथि 200 को हाराहारीमा पुगेका छन्। यी मध्येका चाहिँ पखालाका या झाडाका या चाहिँ तपाईँको ज्वरोका त्यस्ता बिरामी चाहिँ अलिकति तुलनात्मक बढेको छ।
यो बर्खामा लाग्ने रोगको जोखिमबाट बच्नको लागि सावधानी के अपनाउन पर्छ डाक्टर साहब? त्यसो भए सावधानीको कुरामा त जस्तो मैले सर्पदंशको कुरा गरेँ, त्यो त हेर्नु बाहिर हिँड्दाखेरि होसियार भएरै हिँड्न पर्यो। राति हिँड्नुहुन्छ भने टर्च लाइट हुनु पर्यो। अब गम्बुट टाइपको जुत्ताहरू लगाउनु पर्यो। घरमै पनि यदि तपाईँ सुत्नुहुन्छ भने झुलहरू मच्छरदानीहरू लगाउनु पर्यो। अब त्यसले सर्पदंश मात्र नभएर विभिन्न प्रकारका लामखुट्टे किरा फट्याङ्ग्राबाट पनि त्यसले बचाउँछ हैन। अब सर्पदंशको कुरामा चाहिँ त्यो किसिमका चाहिँ होसियारहरू अपनाउनु पर्यो। अब झाडा पखालाको कुरामा, ज्वरोको कुरामा चाहिँ इन्फेक्सियस डिजिजहरू हेर्नुहोस् हैन, यसमा शुद्ध सफा पानी खान पर्यो। अब शुद्ध सफा खाना खान पर्यो। जथाभावी खानाहरू खान भएन, बासी खानाहरू खान भएन हैन। त्यस्ता प्रकारका होसियारी चाहिँ हामीले लिनुपर्छ। अब एकदमै गर्मी, अस्ति 3-4 दिन अघिसम्म त नेपालमा 40 कै हाराहारीमा गर्मी थियो। त्यस्तो गर्मीमा पनि डिहाइड्रेसन भएर छन् भने प्रशस्त मात्रामा पेय पदार्थहरू पिउनु पर्यो। घामबाट बच्नको यदि छालाका डिजिजहरू त्यस्ता कुरा छन् भने पुरै जिउ ढाक्ने चाहिँ तपाईँको चाहिँ लुगाहरू लगाउनु पर्यो। आँखामा चाहिँ अब सूर्यको अत्याधिक ताप 40-42 सम्म पुग्दाखेरि चाहिँ तपाईँको अब चस्माहरू कालो रङको लगाउनु। यो विभिन्न रोग अन्तर्गतका विभिन्न होसियारीहरू छन्। तर विशेष रूपले अहिले बर्खायाम लागेपछि जुन सर्पदंशका कुरा छन्, त्यो सर्पदंशमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै होसियार हुनुपर्छ। अँध्यारो ठाउँमा जाँदाखेरि टर्च लाइट लिएरै जानु। राति सुत्दा सकेसम्म झुलहरू लगाएर तन्नाहरू झारे नै सुत्नुहोस् हैन। अब खेतहरूमा काम गर्नुहुन्छ भने पनि पाइताला खुट्टा ढाक्ने चाहिँ गमबुटहरू पाउँछ किसानहरूको लागि, त्यो लगाएर चाहिँ काम गर्नुहोस् हैन। भेरी अस्पतालका फिजिशियन डाक्टर संकेत रिसाल र शम्भु। अब बाँकी समाचार। नेपाल भारत सीमावर्ती नाका जमुनाबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 20 लाख नेपाली रूपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ। नेपालगंज उपमहानगरपालिका 15 जमुनामा रहेको शर्मा गल्लीबाट बिहिबार सशस्त्र प्रहरीले स्रोत नखुलेको 20 लाख रूपैयाँ सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जमुना नजिकैको जयसपुरका 20 वर्षीय सोहेल कुरेशी रहेको प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाले जनाएको छ। पक्राउ परेका कुरेशीलाई प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाबाट खटिएको सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको थियो। भारतबाट नेपालतर्फ आउँदै गरेको कुरेशी चढ़ेको मोटरसाइकल चेक जाँच गर्ने क्रममा चालक पनि मोटरसाइकल सहित भारततर्फ नै भागेको सशस्त्र प्रहरी जमुनाले जनाएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। बाँकी खजुरा गाउँपालिका 7 सोनपुरमा हिजो नेपाली सेना र पालिकाको आयोजनामा वृहत स्वास्थ्य शिविर तथा सचेतनामूलक कार्यक्रम गरिएको छ। सेनाको वज्रदल र खजुरा गाउँपालिकाले उक्त कार्यक्रमको आयोजना गरेको हो। उक्त शिविरमा महिला 427 र पुरूष 173 जनाले स्वास्थ्य परीक्षण तथा उपचार गराएका छन्। ल्याबको परीक्षण सहितको उक्त शिविरमा फिजिशियन 2 जना, बालरोग विशेषज्ञ, छाला तथा यौन रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञको सहभागिता थियो। उनीहरूको स्वास्थ्य परीक्षणबाट समस्या देखिएका बिरामीको अन्य ल्याब परीक्षण पनि गरिएको थियो भने निशुल्क औषधि पनि वितरण गरिएको थियो। मिशन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन आज बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। साइक्लिस्टहरूको महाउत्सवका रूपमा आयोजना गरिँदै आएको कोरा देशभरका प्रमुख शहरहरूमा भोलि शनिबार आयोजना गरिँदैछ। त्यस क्रममा नेपालगंज कोरा 2023 आयोजना गरिन लागेको नेपालगंज साइक्लिङ क्लबले जनाएको छ। नेपालगंजमा सन् 2019बाट नियमित आयोजना गरिँदै आएको कोराको यो 5औं संस्करण हो। नेपालगंज साइक्लिङ क्लबका अध्यक्ष सतीश निरौलाले त्यसका लागि आवश्यक तयारी अगाडि बढ़ाइएको बताउनुभयो। साइकल अभियन्ताका अनुसार कोरा तिब्बती शब्द हो। यसको अर्थ परिक्रमा भन्ने बुझिन्छ। काठमाडौँमा पहिलो पटक सन् 2011बाट शुरू गरिएको हो। नेपालगंज साइक्लिङ क्लबका निवर्तमान अध्यक्ष समेत रहनुभएका जिल्ला साइक्लिङ संघका अध्यक्ष गगन सिंह थापाले नेपालगंज कोराको निरन्तरतामा साइकल अभियन्ताहरूको सहभागिता आवश्यक भएको औल्याउनुभयो। साइकल मार्फत आफ्नो रूटभित्र पारेर यहाँ रहेका मन्दिर, गुम्बा, मस्जिद, चर्च, गुरूद्वारा लगायत धार्मिक स्थलको परिक्रमा गर्दै कोरा साइक्लिङ च्यालेन्ज पूरा गरिने आयोजक नेपालगंज साइक्लिङ क्लबले जनाएको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएशन नेपाल एनपेप्सनले माध्यमिक शिक्षा परीक्षा सीमा जिल्लामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्रालाई सम्मान गरेको छ। दाङको भालुबाङमा बिहिबार आयोजित कार्यक्रममा उनीहरूलाई नगद र प्रमाणपत्र सहित सम्मान गरिएको हो। एनपेप्सनमा आबद्ध विद्यालयका छात्र छात्रालाई सम्मान गरिएको थियो, जसमा बाँकेका 4 विद्यालयका 5 जना छात्र छात्रा सम्मानित भएका छन्, जसमध्ये हिमालय विद्यानिकेतनबाट छात्र छात्रातर्फ उत्कृष्ट नतिजा ल्याउने 2 जना सम्मानित भएका छन् भने बैजनाथ गाउँपालिका 5G गाउँमा अवस्थित हिमालय विद्यानिकेतनका छात्रा जोलन गिरी एनपेप्सनमा आबद्ध विद्यालयहरूमध्ये उत्कृष्ट नतिजा ल्याउँदै सम्मानित हुनु भएको हो। आजको मिशन टुडेमा खबर लेखिएको छ। केही महिना यता ब्रोइलर कुखुराको मासुको मूल्य ह्वात्तै वृद्धि भएको छ। उपभोक्ताहरूले 2-3 महिनामा कुखुराको मासुको मूल्य 60-80 रुपैयाँसम्म बढेको बताउँछन्। पछिल्लो 3 महिनामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य किलोमा 60 रुपैयाँसम्म बढेको छ। बजारमा अहिले कुखुराको तयारी मासुको मूल्य 430 रुपैयाँदेखि 460 रुपैयाँ पुगेको छ, जबकि 4 वैशाखमा प्रति किलो कोल्ड स्टोर मूल्य 280 रुपैयाँ हुँदा तयारी मासुको मूल्य 380 देखि 400 रुपैयाँ प्रति किलोको हाराहारीमा रहेको थियो। अहिले केही महिनादेखि मासुको मूल्य वृद्धि भएको हो। नेपाल संस्कृत विश्वविद्यालय पटक पटकको तालाबन्दीले गतिहीन भइरहेको छ। एकपछि अर्को तालाबन्दी हुँदा बेलझुण्डी स्थित केन्द्रीय कार्यालय र मातहतका अन्य निकायका काम प्रभावित भइरहेका छन्। दाङको बेलझुण्डी स्थित केन्द्रीय आयुर्वेद विद्यापीठ स्वतन्त्र विद्यार्थी युनियनले असार 3 गतेदेखि केन्द्रीय कार्यालयमा ताला लगाएको छ। नेपाल विद्यार्थी संघले असार 9 गते सेवा आयोगको कार्यालय र 12 गते आयुर्वेद अध्ययन संस्थान डीनको कार्यालयमा ताला लगाएको छ। अनेरा सुब्बाले जेठ 27 गते केन्द्रीय आयुर्वेद विद्यापीठमा लगाएको ताला असार 19 गते मात्रै खुलेको छ। अन्य ताला भने अझै खुल्न सकेका छैनन्। आयुर्वेद स्नातक अध्ययनरत विद्यार्थीको प्रयोगात्मक अभ्यास बापतको छात्रवृत्ति रकम वृद्धि गर्नुपर्ने, पुस्तकालयको व्यवस्था गर्नुपर्ने, प्रयोगात्मक अभ्यासको सहज व्यवस्था गर्नुपर्ने लगायतका माग राखी केन्द्रीय कार्यालय र आयुर्वेद डीनको कार्यालयमा ताला लगाइएको हो। दुर्गालाल केसीले दाङबाट आजको कान्तिपुरमा खबर लेख्नु भएको छ। कालीकोट लोकमार्गको कालीकोट स्थित हुल्म मानमा सड़क खण्ड मरम्मत भएको 1 महिनापछि जीर्ण भएको छ। शुभकालीन गाउँपालिकाका पूर्व अध्यक्ष खडानन्द चौलागाईका अनुसार सड़क कालोपत्रे नसकिँदै सड़क उक्किँदै गएको हो। कालोपत्रे गर्दा कमसल सामान प्रयोग भएकाले यस्तो भएको हो। राजकोट गाउँपालिका 1 का धर्मराज बमले असारमा शुरू हुने बेलामा गरिने विकासले दिगो नतिजा नदिने बताउनुहुन्छ। यस्तै यता रुकुम पश्चिमको चौरझारी नगरपालिका 13 स्थित रातामाटा दलित बस्ती टोलमा बाख्रा वितरण गरिएको छ। दलित बस्तीमा पोषणको अवस्था कमजोर रहेको पाइएपछि स्थानीय सरकारले दलित बस्ती टोलमा बाख्रा वितरण गर्न थालेको हो। पश्चिम डायरीमा अब विचार। रैथाने विश्वविद्यालय खोल्नुपर्ने पक्षमा सामाजिक सञ्जालमा आएका केही बौद्धिकका विचार ओझेल नपर्दै बागमतीमा सार्वजनिक विश्वविद्यालय खोल्ने अर्को उद्घोष आयो। यसभन्दा अघि पनि प्रदेशपिच्छे अनगिन्ती विश्वविद्यालय खोल्ने घोषणा हुँदै आएको पृष्ठभूमिमा केही प्रश्न खड़ा भएका छन्। हाम्रो शैक्षिक गन्तव्य के हो? हामी कता लाग्दैछौं? नयाँ विश्वविद्यालय खोल्दै जाने, पुरानालाई थाङ्नामा सुताउने बुद्धि रातारात कसरी पलाउँछ? यसको पछाडिको अर्थशास्त्र, विज्ञान वा समाजशास्त्र के हो? यी सबै फगत राजनैतिक स्टन्टबाजी मात्र हुन्। अमेरिका, बेलायत, अस्ट्रेलियामा गल्ली गल्ली र चोकचोकमा विश्वविद्यालय छन्। हामी कहाँ किन नहुने भन्नेहरूको पनि कमी छैन हामी कहाँ। यसरी गफ हान्दा ती मुलुकहरूमा स्वदेशी र विदेशी विद्यार्थीको उत्तिकै आकर्षण रहेको वास्तविकता पनि बुझ्नु पर्ने हुन्छ। नयाँ विश्वविद्यालय धेरै भए शीर्षकमा विष्णु कार्कीले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ। अब सम्पादकीय। आजको सम्पादकीय छ यो समय सरकारको अर्जुन दृष्टि कहाँ छ? प्रमुख राजनीतिक दलहरूको चासो केमा छ? संसद कुन विषयमा बहस गर्दैछ? सरकार, दल र नेताका आफ्ना प्राथमिकता होला, तर ठिक यति बेला देशको किसानी समुदाय गाई भैँसीमा फैलिएको लम्पी स्किनको महामारीबाट प्रताडित छ। संक्रमण फैलिएको 4 महिनामा यसले पशुपालनमा इतिहासकै सबैभन्दा बढ़ी क्षति गरिसकेको छ। झण्डै 8 लाख पशु संक्रमित भएकोमा झण्डै 27,000 चौपाया मरिसकेका छन्। 2.5 लाख जति अझै संक्रमित छन्। एक आकलन अनुसार यो विपन्न देशका किसानले कम्तीमा 37 अर्बको क्षति बेहोरिसकेका छन्।
आज सरकारको प्राथमिकता दलहरूको मुद्दा र संसदको बहसमा सर्वाधिक प्राथमिकतामा हुनुपर्ने विषय यो महामारी हो। लम्पीबाट गोठका गोठ खाली भएका छन्। संक्रमणबाट मुक्त भएका गाई भैंसीको दूध स्वतः घटेको छ। किसानले ऋणमा गरेको लगानी खेर गएको छ। त्यति मात्र होइन, किसानले सब थोक गुमाउनु परेको छ। बाछाबाछी, गोरु, गर्भिणी, दूध लगायत दुधालु लगायत उन्नत जातका गाई भैंसीमा क्षतिको मात्रा पनि बढ़िरहेको छ। त्यसैले प्रभावित किसान राजधानी पुगेर धरना दिँदा पनि सरकारले ध्यान दिएको छैन, राहत कार्यक्रम अघि सारेको छैन। जिम्मेवार अधिकारीले बजेट नभएको बहाना गरिरहेका छन्। एकिन विवरण संकलन गरी समानुपातिक रूपमा राहत तथा क्षतिपूर्ति दिनुपर्छ। पशु बीमा गरिसकेका किसानको भुक्तानी प्रक्रियामा अलमल हुन नदिन सरकारले सहजीकरण गरिदिनुपर्छ। अहिलेको संकटमा सरकारले किसानलाई असहाय छोड्न मिल्दैन। कृषि प्रधान देश नेपालमा पशुपालन कृषक नै सरकारी उपेक्षाको शिकार बन्ने अवस्थाको अन्त्य हुनुपर्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। विदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्ज रंगशालामा सिन्थेटिक ट्र्याक बन्दै गुणस्तर निगरानी बिना करोड़ौंको काम, निर्माण रोक्ने चेतावनी। खर्च नभएको अनुदान फिर्ता गर्न प्रदेश लेखा इकाई समिति नेपालगञ्जको ताकेता। स्रोत नखोलेको 20 लाख सहित एकजना बाँकेमा पक्राउ। नेपाली सेनाद्वारा खजुरामा वृहत शिविर, करिब 600 बढीको परीक्षण। बाँकेका बैंकर्सद्वारा सुरक्षाको माग। नेपालगञ्जमा मासुको मूल्यमा वृद्धि। र बाँकेमा क्रान्तिकारी कम्युनिष्ट पार्टीको गतिविधि शुरू। साइक्लिङ क्लबको 5औं संस्करण अन्तर्गत नेपालगञ्ज कोराको आयोजना गरिँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र मराकिस पनि बिदा हुन्छौं। आज असार 29 गते शुक्रबार 14 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।